This morning live, title sponsor, Vianet. Vianet, अब सबै connected. Vianet, अब सबै connected. Co-sponsor, Shikhar Insurance, दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor, Goodwill Finance, financing for success since 1995. Associate sponsor, Vatsalya, Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर. नमस्कार वानेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा यहाँलाई स्वागत छ सर तर म यहाँलाई स्वागत गर्न अघिदेखि नै कुरिरहेको छौँ अब 6:30 भइसकेको छ हामीहरू कार्यक्रम सुरु गर्ने तर्खर गरौँ सरिता र सुरु गर्नु अगाडि तिमीलाई हेलो हाई गुड मर्निङ समीर यहाँहरू सबैजनालाई आज साताको मध्य दिन यानि कि बुधबार हाम्रो तर्फबाट न्यानो न्यानो अभिवादन र कार्यक्रमको सुरुवात गर्दा गर्दै दिनको सुरुवातको पनि कुरा गरौँ दिनको सुरुवात अहिले अब 6:34 सूर्योदय हुनेछ भने साँझ 6 बजे सूर्यास्त हुनेछ त्यस्तै गरेर हिजोभन्दा समीर आज अलिअलि न्यानो भएको हो कि जस्तो फिल भयो कि व्हाट इज द टेम्परेचर लाइक एकदमै टेम्परेचर जनवरी डेटको कुरा गर्दै आज फागुन 11 गते सरिता आज अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हिजो तिमीले डेट याद गर्यो हिजो 22 थियो 22 हैन आज 1111 छ यानी कि फागुन 11 गते सो आज 1111 छ हिजो 2 लकी नम्बर थियो नि आज नै अल्टिमेटली आएर 2 नै जस्तो हुन्छ 1111 गरेर 2 + 2 4 यताति भनेर जस्ट स्क्वायर रुट अफ 4 इज 2 भन्ने कुरा यस्ता कुरा आउँछ तर रमाइलो कुरा के छ भन्दाखेरि तिमीले भनेको कुरा मौसम रमाइलो भएको छ डाउटै छैन किनभने आज बिहानको तापक्रम राजधानीको तापक्रम अहिले बिहान 7 डिग्री सेल्सियस छ र हिजो हल्का चिसो जस्तो भएको थियो कतै फाटो पानी पनि पर्यो भने समग्रमा आज चाहिँ त्यस्तो छैन आज देशभरि मौसम सफा छ आज र भोलि र आजको देशभरिको तापक्रम पनि बढ्छ भने राजधानीमा आज 20 देखि 21 डिग्रीसम्म पुग्ने देखिएको छ तापक्रम र त्यसै अनुसारले आज र भोलि मौसम सफा भए तापनि पर्सि चाहिँ नि फेरि थन्डरस्टर्म्सहरू चाहिँ पर्सि र निकोबर चाहिँ देशका विभिन्न ठाउँहरूमा चाहिँ गडाङगुडुङ सहित पानी पर्ने सम्भावना चाहिँ देखिएको छ फ्राइडे स्याटरडेलाई र हेर्दै जाउँ के हुन्छ पक्कै पनि तर के चाहिँ हो भने अब न्याना दिनहरूको आगमन हुन थालिसकेको छ अब घमाइला रमाइला दिनहरू अगाडि छन् समीर त्यस्तै गरेर अब अलिकति टपिकतिर पनि लागौँ है हामीले अनलेस यु हेभ एनिथिङ टु से हामीले अब यो हाम्रो लोकल निर्वाचन कहिले हुँदैछ के हुँदैछ यो सारिने डेट के हो भन्ने बारेमा निरन्तर हाम्रो कार्यक्रममा छलफल गरिरहेका थियौँ अब वैशाख 30 गते हुने र घर दैलोका हामीले प्रतिनिधि चुन्ने मौका हामीले पाउनेछौँ तर यही मौका फेरि वैदेशिक रोजगारीका लागि विदेश गएका नेपालीहरूले भने आफ्नो गाउँ घर आफ्नो घर दैलाका प्रतिनिधिहरू चुन्न नपाउने हुनुभएको छ विभिन्न कारणले विदेश बस्नुपर्ने र अझ विशेष गरी रेमिटेन्स हामीलाई पठाउनु हुने जुन वैदेशिक काममा जानुहुने हाम्रा नेपाली नागरिकहरूले चाहिँ नि विदेशमा बसेर भोट दिन नपाउने कुरा आएको छ किनकि कानुनको अभावमा अब कुरा के आइरहेको छ भन्दाखेरि त्यो ठिक कि बेठिक भन्ने कुराहरू छ अब लङ टर्म बाहिरै बसेर आफ्नो तरिकाले बस्ने एउटा ग्रुप होला तर बाध्यताले मेहनत गर्नको लागि विदेश जाने र त्यो कमाएको पैसा नेपाल फर्काउने व्यक्तिले पनि आफ्नो स्थानीय के अरे सदस्यलाई रिप्रेजेन्टेसनलाई भोट दिन नपाउने त आखिर उहाँ त फर्केर आउनुहुन्छ उहाँहरू देश भनेपछि यो बहस चाहिँ अलिकति अब सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा चल्न थालेको छ अनि यो कस्तो भयो भने यदि यही कुरा अलिकति भिजनरी भइन्थ्यो समीर अलि पहिलेदेखि हेरिन्थ्यो भने यसको व्यवस्था गर्न नमिल्ने भन्ने पक्कै पनि हुँदैन थियो होला अब वैशाख 30 गते निर्वाचन छ अहिले आएर यो कुरा उठाएर अहिलेको लागि भने यो सम्भव छैन फेरि नम्बरकै कुरा गर्नुपर्दा पछिल्लो जनगणनाले नै देखाएको 21 लाखजना नेपालीहरू वैदेशिक रोजगारको लागि बाहिर गएका छन् अब भनिसकेपछि यो चाहिँ एउटा विडम्बना नै हो तर यससँग सम्बन्धित अलिकति विस्तृत रूपमा तयार पारिएको एउटा भिडियो हामीसँग छ एकचोटि त्यो भिडियो हेरिहालौँ न आगामी वैशाख 30 गते नेपालीले घर दैलाका प्रतिनिधि चुन्दैछन् तर रोजगारीका लागि विदेशिएका नेपाली भने आफ्नो गाउँको सरकार चुन्ने अवसरबाट वञ्चित हुने भएका छन् निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले कानून अभावका कारण नजिकै रहेको स्थानीय तहको निर्वाचनमा विदेशमा बस्ने नेपाली नागरिकले मतदान गर्न नपाउने बताएका हुन् यद्यपि सरकार र निर्वाचन आयोग बीचमा निर्वाचनमा प्रवासी नेपालीको सहभागिताका बारेमा छलफल भइरहेको उनको भनाइ छ
आयोगले यसअघि नै स्थानीय तहको निर्वाचनमा करिब 1,79,00,000 मतदाता रहने आकलन गरिसकेको छ। विक्रमसम्म 2050 साल यता पटक पटक गरी 57,79,000 नेपाली विदेशिएका छन्। पछिल्लो जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसार अहिले विदेशमा रहेका नेपालीको संख्या 21 लाख भन्दा बढी छ। लामो समय मलेसिया ठूलो गन्तव्य मुलुक भए पनि अहिले साउदी अरेबियाले त्यो स्थान लिएको छ। नेपालले 131 देशका लागि श्रम स्वीकृति प्रदान गर्ने गरेको छ, तर श्रम स्वीकृति नलिए विदेशिनीहरू पनि धेरै छन् जसको कुनै तथ्याङ्क छैन। नेपालको अर्थतन्त्र धान्ने प्रमुख स्रोत मध्येको एक रेमिट्यान्स पनि हो। तर विदेशमा रहेका नेपालीलाई अनलाइनबाट मतदानको व्यवस्था मिलाउने बारे बहस भइरहे पनि कानून अभावका कारण आगामी स्थानीय निर्वाचनमा नेपाल बाहिरबाट मतदानको सुविधा नहुने आयोगका प्रवक्ता पौडेलले बताए। आयोगका अनुसार स्थानीय निर्वाचनका लागि आफ्नो मतदाता नामावली दर्ता भएको स्थानीय तहबाट मात्र मतदान गर्न सकिन्छ। आगामी वैशाख 29 गतेसम्म 18 वर्ष पूरा भएका मतदाताले स्थानीय निर्वाचनमा मतदान गर्दैछन्। निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको आयोगले नेपालमा 10,756 मतदान स्थलहरू कायम गरेको छ। देशभरका स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यका लागि आवश्यक 35,221 पदका लागि हुने निर्वाचनमा हुने उम्मेद्वारको संख्या मनोनयनको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै टुङ्गो लाग्नेछ। त्यही त संविधानले हामीलाई दिएको नैसर्गिक अधिकार हो सर। त संविधानले हामीलाई नेपाल सरकार नेपाल देशले बनाएको संविधानले चाहिँ नि हरेक नागरिकले चाहिँ नि भोट हाल्न पाउँछ, मतदान दिन पाउँछ भनेको छ। तर यहाँ कुरा के छ भने कानुनले चाहिँ नि फेरि विदेशमा बसेर के गर्ने भन्ने कुरा चाहिँ यो स्थानीय चुनावमा के गर्ने भने त्यति क्लियर छैन भन्ने कुरा बुझिएको छ। जसअनुसार चाहिँ नि विदेशमा बसेका नेपालीहरूले अहिले पनि स्थानीय तथा अन्य चुनावमा के गर्ने भन्ने क्लियर छैन। तर पछि सायद प्रतिनिधि सभा यताउतिमा चाहिँ सायद पाउँछन् कि भन्ने कुरा आइरहेको छ। पक्कै पनि त्यो पछिको कुरा भयो समीर, तिमीले भने अनुसार। तर अहिलेलाई कस्तो छ भने विदेशमा बसिरहेका नेपालीहरूलाई चाहिँ यसरी तिमीले भन्यौ जुन आफ्नो एउटा भोट हाल्ने, मतदान गर्न पाउने उहाँहरूको नैसर्गिक अधिकार हुँदाहुँदै अहिले योबाट वञ्चित हुनु पर्दाखेरि कस्तो भइरहेको छ अथवा के फिल गरिराख्नु भएको छ, यसको बारेमा हामीले युएईमै बस्नुभएका नेपालीहरूको पक्षबाट वकालत गर्नुहुने पासाङ शेर्पासँग एउटा कुराकानी गर्ने मौका पाएको थियौँ। उहाँसँग कुराकानी गरेको एउटा छोटो भिडियो हामीसँग छ, त्यो हामी यहाँहरूलाई प्रस्तुत गरिदिइहाल्छौँ। कुनै पनि देशको नागरिकले प्रयोग गर्न पाउने सर्वोच्च अधिकार भनेको मतदानको अधिकार नै हो। अब नेपालको पनि संविधानले नेपाली नागरिकहरूलाई मतदानको अधिकार त सुनिश्चित गरिदिएको छ। तर अब हामी जस्तो नेपालीहरू जो चाहिँ करारको लागि चाहिँ प्रवासमा चाहिँ आफ्नो खुन पसिना बगाउन आएका छन्, ती नेपालीहरू विशेष गरेर मध्यपूर्वमा बस्ने नेपाली, मलेसिया, कोरियादेखि इजरायलसम्म, अहिले माल्टा, पोर्चुगलतिर पनि नेपाली नागरिकहरूले करारमा काम गरिरहेछन्। र यी देशका नागरिकहरूले चाहिँ नेपालको आम निर्वाचनहरू र स्थानीय निर्वाचनमा भाग लिन पाएको छैनन्, जुन चाहिँ अलिकति संविधानले दिएको अधिकार प्रयोग गर्न नपाएको जस्तै हो। हामीहरूले धेरै के देखेछौँ भनेदेखि प्रवासमा अहिले बसेर अन्य देशहरूले उनीहरूको देशमा आम निर्वाचन हुने बेलामा अथवा चाहिँ स्थानीय निर्वाचन हुने बेलामा चाहिँ उहाँहरूको देशको कूटनीतिक नियोगमा चाहिँ अथवा दूतावासभित्र सानो मतदान केन्द्र बनाएर विद्युतीय माध्यमबाट चाहिँ मतदान गर्ने एउटा जुन प्रावधान, जुन एउटा प्रक्रिया उनीहरूले चालु गर्नुभएको छ, त्यो हामीले चाहिँ देखेका छौँ। र आज अब हामी अहिले 21औं शताब्दीमा छौँ, जहाँ संसारले एकदम फड्को मारिसकेको छ। यस्तो अवस्थामा यो विद्युतीय माध्यमबाट निष्पक्ष निर्वाचन गराउनु भनेको कुनै ठुलो कुरा अथवा कुनै पहाड तोडे जस्तो कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। नेपाल सरकारले चाहने हो भनेदेखि त यो काम नेपाल सरकारले तुरुन्तै गर्न सक्छ भन्ने मलाई लाग्दछ। हामीले पहिला सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको युएको राजकीय भ्रमणको बेलामा पनि उहाँलाई हामीले लिखित रूपमै ज्ञापन पत्र बुझाएको थियौँ कि प्रवासमा बस्ने नेपालीहरू जो युवाहरू, विशेष गरी त युवा मात्रै छन् प्रवासमा, त युवाहरूलाई पनि मतदानको चाहिँ अधिकार पाउनुपर्छ। देशमा हुने आगामी निर्वाचनहरूमा कस्तो नेतृत्व छान्ने भन्ने कुराको जिम्मेवारी अथवा त्यो प्रक्रियामा भाग लिने अवसर चाहिँ प्रवासमा हुने युवाहरूले पनि पाउनुपर्छ भनेर उहाँलाई पनि हामीले लिखित रूपमा ज्ञापन पत्र बुझाएका थियौँ। त्यस पछाडि तत्कालीन प्रधानमन्त्री प्रचण्ड कमरेडलाई पनि हामीले उहाँलाई बुझाए, यसरी नै डेलिगेसन उहाँको आउँदाखेरि बुझाएका थियौँ उहाँलाई पनि हामीले ज्ञापन पत्र।
र विभिन्न चरणमा विभिन्न मन्त्रीहरू आइरहँदाखेरि विभिन्न डेलिगेसन आउँदाखेरि हामीले पटक पटक चाहिँ नि प्रवासमा बस्ने नेपालीहरूको पनि मतदानको अधिकार सुनिश्चित होस् भनेर उहाँहरूले ज्ञापन पत्र बुझाएका हौँ। तर त्यो विषयप्रति नेपाल सरकार विभिन्न डेलिगेसन आउँदाखेरि हामीले पटक पटक चाहिँ नि प्रवासमा बस्ने नेपालीहरूको पनि मतदानको अधिकार सुनिश्चित होस् भनेर उहाँहरूले ज्ञापन पत्र बुझाएका हौँ। तर त्यो विषयप्रति नेपाल सरकारको खासै चाहिँ सकारात्मक चासो हामीले देख्न पाएनौँ। अहिलेसम्म त्यो विषय कहाँ पुग्यो भन्ने कुराहरू पनि सुन्न पाएनौँ। अब अहिले हामीले आजको अवस्थामा चाहिँ गैर आवासीय नेपाली सङ्घबाट पनि प्रवासमा बस्ने नेपालीहरूको चाहिँ मतदानको अधिकार चाहिँ सुनिश्चित गर्न नेपाल सरकारलाई हामीले चाहिँ मागहरू राख्ने कामहरू भइरहेको छ। एकदमै उहाँले भनेको कुरा मलाई एकदम सठिक लाग्यो। विदेशमा रहरले होइन, बाध्यताले नेपाली भएर बसिरहनु भएको छ, उहाँहरू काम गरिरहनु भएको छ, उहाँले भोट दिन किन नपाउने? आखिर उहाँ त नेपाली हो नि त। नेपालीले नेपालको लागि भोट दिन विदेशमा गएर काम गरेर ऊ त रेमिटेन्स पनि पठाउनु पर्ने, मिहिनेत पनि गर्नुपर्ने, गर्मीमा जाडोमा पस्या पनि निकालेर मिहिनेत गरेर काम गरेर त्यो पैसाले नेपाललाई पनि चलाउनु पर्ने। तर नेपालमा हुने कुराहरू निर्णय गर्ने अधिकार भएको व्यक्तिहरूलाई चाहिँ भोट दिन नपाउने र आफ्नो छनौटको मान्छे छान्न नपाउने, यो त गलत हो नि? होइन, यो पक्कै पनि तिमीले भनि नै पनि हाल्यो कि एकातिर देशको अर्थतन्त्र धान्ने चाहिँ रेमिटेन्स हो भनिएको पनि छ। हाम्रो पुरै देशको कर्णधार अथवा देशको फ्युचरलाई चाहिँ देखाउने हाम्रो युवा जनशक्ति हो भनेर भनिन्छ। त्यो जनशक्ति वैदेशिक रोजगारीको लागि विदेश गएको छ र उहाँहरूले चाहिँ देशका लिडरहरू अथवा अहिलेलाई भनौँ न स्थानीय तहका आफ्नै प्रतिनिधिहरू छान्न नपाउने, यी दुई कुरा एक आपसमा मेल पनि खाँदैनन्। र हुन त भनिएको छ कि अब अर्को पालिदेखि अथवा प्रादेशिक सरकार र पछिको निर्वाचनहरूमा भने यसरी विदेशमा बसेका नेपालीहरूलाई पनि भोट हाल्न मिल्ने प्रावधान मिलाइने छ भनेर भनिएको छ। फेरि पनि मैले अघि भने कि समीर, यो चाहिँ कस्तो पनि यो गर्न नहुने, दिन हुने नहुने कुरा भन्दा पनि अलिकति भिजनरी नभइएको र यत्र 21 लाख युवाहरू विदेशमा रोजगारको लागि गएका छन् भने हाम्रो भोटिङको क्रममा के गर्ने होला भनेर अलिकति यो समयभन्दा अगाडि नसोचिएको हुनाले नै हामी अहिले यो हेरिरहेका छौँ। अनि यसमा एउटा पार्ट चाहिँ मेरो छ सर, त रहरले विदेश बस्ने, अब दुईवटा पासपोर्ट लिने अनि विदेशमा बसेर एउटा पासपोर्ट लिएर नेपालमा म भोट दिन्छु भन्ने चाहिँ म चाहिँ त्यसको विरुद्ध छु। मेरो यो व्यक्तिगत धारणा हो। पासपोर्ट चाहिँ दुई देशको, अब परेको खण्ड यता पनि जान सक्ने उता पनि जान सक्ने, तर नेपाली म चाहिँ नेपालमा भोट दिन्छु भन्दा म चाहिँ नि है आइ एम अगेन्स्ट द्याट। देशको लागि के गर्ने भने त नेपाली पासपोर्ट लिएर विदेशमा बसेर काम गर्न त्यो त रहर बाध्यता भएन नि त, रहर भयो नि त्यो त होइन? यस्तो समीर, त्यो त कुरै आएन, किनकि नेपालमा बसिसकेपछि दुईटा पासपोर्ट लिन पाइँदैन। तपाईँले दुईटा पासपोर्ट त्यो त उहाँहरू त यतिकै इलिगल भइहाल्यो, उहाँहरू त वञ्चित भइहाल्नु भयो, कुरै सकिगयो। भन्दैन कि मान्छेहरू पासपोर्ट दुडेको ल्याएको छ तर नेपाली भनेर म एकदम भोट दिन्छु भनेर हल्ला खल्ला गर्ने जमात पनि छन्, म चिन्छु केहीलाई होइन। त्यसले गर्दाखेरि यो एउटा कुरा के नि, भोट पाउनुपर्छ, पासपोर्ट नेपाली छ नि अभियसली पाउनुपर्छ। तर दुईवटा पासपोर्ट लिएर विदेशमा बसेको नेपाली बसेको हकमा भनेको छैन। नेपालमा बसेर भन्दा नि विदेशमा बसेर दुईवटा पासपोर्ट लिएर म चाहिँ नेपालको लागि भोट दिन्छु भनेर चाहिँ त्यो चाहिँ मेरो चाहिँ पर्सनल चाहिँ घोर विरोध छ। होइन, त्यो एउटा जमात त तिमीले भनेको जुन जमात चाहिँ कस्तो पनि राम्रो कुरा त्यति नगर्ने र अलिकति नेगेटिभ कुरा भयो भने आफू सधैँ विदेशमा बस्ने, तर नेपालको चाहिँ हरेक चियो चर्चोमा अब या ट्विटरमा पपुलारिटी गेन गर्नलाई होस् अथवा केही हुनलाई होस् या ठुलो कुरा गर्नलाई, किनकि केही कुरा यदि तपाईँ गर्नुहुन्छ भने त तपाईँ यहीँ बस्नुहुन्थ्यो अथवा गर्नुहुन्थ्यो अथवा विदेशमै बस्नुहुन्छ भने पनि त्यो त्यसमा कुनै रङ कुरा भनिएको होइन। तर हरेक चिज नेपालको बारेमा नराम्रो भनिदिँदाखेरि चाहिँ हाम्रो घरलाई गाली गरिदिएको त कसैलाई पनि मन पर्दैन नि त समीर। एकदम त्यसले जहाँ चुनावको कुरा छ, जहाँ मान्छे छान्ने कुरा छ, यदि साँच्चै नै देशको माया छ भने जहाँ बस्यो पनि आफ्नो पासपोर्ट लिएर नेपाली भन्नु पर्यो नि त। पासपोर्ट चाहिँ दुईवटा लिने त नबन्ने, परेको खण्डमा त विदेशी पासपोर्ट चलाउने, अनि त्यसपछि म नेपालको लागि गर्छु भने भन्दा चाहिँ दोहोरो चरित्र देख्यो। म चाहिँ त्यो यो कुरामा आजको छलफलको कुरा चाहिँ नि त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि ठिकै छ, उहाँले भोट नदिएकै ठिक छ भन्ने भन्छु म नेपाललाई। फेरि पनि यो एउटा सबैजनाको म नेपाली छु, म रहरले होइन कि बाध्यताले चाहिँ खाडी मुलुकहरूमा अथवा कुनै पनि मुलुकमा गएको छु काम गर्नको लागि, मेरो परिवारहरू धान्नको लागि, मेरो रोजीरोटीको लागि। तर मेरो त मन सबै पछिको कर्म सबै चिज फर्केर आउने त नेपाल नै हो भन्ने छ भने मलाई मेरा स्थानीय तहका प्रतिनिधिहरू को हुन्छन् भन्ने एकदमै चासोको विषय हुन्छ समीर। र त्यसको लागि मैले मतदान गर्न पाउनुपर्छ। तिमीले अघि भनेको
भनेको जस्तो यो मेरो नैसर्गिक अधिकार पनि हो। राज्यले यो कुरालाई एकदमै मनन गरोस् र आगामी दिनमा यसलाई कसरी सहज बनाउने विदेशमा बसेका नेपाली पनि हुन् त नेपाली नै समीर। एकदमै त्यसले गर्दा त्यसरी हामी सोच्नु जरुरी छ र मुख्य गरी चाहिँ नि बाध्यताले जो जानुभएको छ विशेष गरी खाडी मुलुकमा उहाँहरूले चाहिँ एकदमै म चाहिँ एकदम उहाँहरूले त भोट गर्न पाउनै पर्छ भनेर यसको एकदम म चाहिँ सहमत फुल सपोर्ट र गर्न दिनु पनि पर्छ उहाँलाई। पक्कै पनि र यो कुराकानी सँगसँगै अहिले एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि हामी पुनः यहाँ सामु आउने नै छौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। न्युजमा जाने बेला हुन लाग्छ सर, त्यसले गर्दा हामी कन्टेन्टमा गइहालौँ र अब आज भाइनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङमा हाम्रो नेक्स्ट स्टेप के छ? नेक्स्ट स्टेप अराउन्ड द वर्ल्ड छ समीर, र अराउन्ड द वर्ल्डको कुरा गर्नु पर्दाखेरि इनफ्याक्ट त्यो अराउन्ड द वर्ल्ड छ त्योभन्दा अगाडि हामीले दैनिकी दिने अपडेट एकचोटि नबिर्सौँ है, किनकि अब यस्तो अलिअलि साम्य भाव भएर होला मैले त कोभिडको बारेमा भुसुकै बिर्सेछु, तर कोभिड अपडेट दिन छुटाउनु चाहिँ भएन। छुटाउनु भएन, साम्य भए तापनि सर त 10,747 जना व्यक्तिहरू अहिले पनि सङ्क्रमित हुनुहुन्छ, सक्रिय सङ्क्रमित हुनुपर्छ। उहाँहरू भएसम्म जबसम्म त्यो सुन्नको हारेर पुग्दैन सङ्क्रमण छ भने ठानु। तर हो गुड न्युज इज तिमीले भने जस्तै केसहरू घट्ने क्रममा छ। हिजो पनि परीक्षण 9,000 परीक्षण हुँदाखेरि मात्र 500 भन्दा कम अब सङ्क्रमित देखिनु हो प्रतिदिनमा, त्यो एकदमै राम्रो सङ्केत हो। तिमीले भनि नै हाल्यौ 476वटा मात्र नयाँ केसेसहरू देखिए भने रिकभर हुनेको सङ्ख्या 831 रहेको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 3 थियो भने फर्स्टमा सुरुमै तिमीले भन्यौ एक्टिभ केसेसहरू 10,774 रहेका छन्, 10,747 एक्चुअली। सङ्क्रमण दर पनि अब 5% भन्दा कम भइसकेको छ, त्यो एकदम राम्रो गुड न्युज हो। तर त्यो भनेर मैले अघि गरे जस्तो चाहिँ गर्नु भएन, बिर्सिन भएन। अहिले पनि कोभिड हामी माझमा छ, हामीले गर्न सक्ने दूरी कायम गर्न सक्ने चिज गर्नै पर्यो, मास्क लगाउनु पर्यो, सेनिटाइजरहरूको प्रयोग गर्नु पर्यो। अब भने समीर मैले अघि एकदम उत्सुक भएर भन्न खोजेको खबर भन्ने बेला भएको छ। म त एउटा कुरा पढ्दै थिएँ सर, कन्टेन्टमा पढ्दै थिएँ हाम्रो प्लास्टिक यो पेसिफिक ओसनमा कति प्लास्टिक भइरहेछ भने एकजनाको भागमा झन्डै 250 पिस टुक्रा प्लास्टिक चाहिँ नि पर्छ, जुन चाहिँ संसारका हरेक व्यक्तिकोमा गऱ्यो भने त्यस हिसाबको प्लास्टिक पोल्युसन चाहिँ नि पेसिफिक ओसनमा देखिन्छ अरे अहिले। अब यो प्लास्टिकलाई त द ग्रेट प्लास्टिक भन्दा पनि फरक नपर्ला समीर, किनकि हेर न तिमीले फुटेजमै पनि देख्न सक्छौ कि अहिले यो प्लास्टिक पेसिफिक ओसनमा फ्लोट भएको छ। 1.8 ट्रिलियन भन्दा बढी पिसेसहरू पेसिफिक ओसनमा फ्लोट भएको छ। यसले यो प्याचेसहरू नै बनाइदिएको छ भने एस्टिमेटेड 80,000 टन प्लास्टिक चाहिँ यसरी यो सतहमा देखिएको छ। हेर त र एकदमै प्लास्टिक चाहिँ नि यो समुद्रमा फालिएको प्लास्टिकले गर्दा कति कस्ट लाग्छ भन्दाखेरि 6 देखि 19 बिलियन डलर चाहिँ नि कस्ट चाहिँ नि टुरिज्म वातावरणमा हुने क्षति, टुरिज्ममा पर्यटनमा हुने क्षति लगायतको क्षतिलाई चाहिँ नि यदि कन्ट्रोल गर्ने हो भने रफली 6 देखि 19 बिलियन डलर लाग्छ अरे भने चाहिँ कति यसले ड्यामेज गरिरहेको छ, यसले कति नराम्रो नकारात्मक प्रभाव गरेको रहेछ बुझिन्छ। र विशेष गरी समुद्री जुन माछाहरू जैविक प्राणीहरू हुन्छन्, समुद्री प्राणीहरू हुन्छन्, उनीहरूलाई धेरै अप्ठ्यारो पारेको छ हैन। उनीहरू त कस्तो पनि भइसके पनि कन्फ्युज पनि भइसके, त्यो चिज उनीहरूले सेवन गरिसकेपछि उनीहरूलाई हेल्थको प्रब्लम भयो भने पहिला प्लास्टिकले यसरी वर्ल्डलाई नै चेन्ज गरिदियो। यति सहज भयो प्लास्टिक कि अब त्यो प्लास्टिक आएर यसलाई कसरी नियन्त्रण गर्ने भन्ने अवेरनेस हुँदाहुँदै पनि एकदमै गाह्रो कुरा र कस्टली पनि बन्न गइरहेको छ। आशा गरौँ कि आगामी दिनमा यो अवेरनेस वर्ल्ड वाइडै जाने र कम हुनेछ। र सर त अब अहिले न्युजमा जानु अगाडि आजको गेस्टको बारेमा कुरा गरिहालौँ। आजको गेस्टको हामी तस्बिर तपाईँहरूको स्क्रिनमा राख्न गइरहेका छौँ। आज हाम्रो कटारका मान्य राजदूत आज हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। उहाँसँग हामीहरू अहिले 7:30 बजी न्युजपछि उहाँसँग आज रमाइलो कुराकानी गर्छौँ, किनकि फुटबल पनि हुन लागिरहेछ। हाम्रा अहिले भर्खर वैदेशिक रोजगारका व्यक्तिहरू नेपालबाट जानुहुन्छ भन्ने कुरा छ, ती सबै कुरा चाहिँ हामी उहाँसँग कुरा गर्छौँ। पक्कै पनि। र त्यो भयो हामी अहिले ग्यालेक्सी न्युजपछि कुराकानी गर्नेको कुरा। अहिले ग्यालेक्सी न्युजमा भने क्रान्ति शिखा हुनुहुन्छ, न्युजको बेला भइसकेको छ। ग्यालेक्सी 4K न्युजपछि हामी फेरि यहाँ सामु आउने नै छौँ। अहिले भने ग्यालेक्सी न्युज। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ भाइनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ र तपाईँले न्युज हेरिसक्नुभयो। अब पालो आएको छ फेरि पनि हामीसँग केही समय बिताउने छ। सर त अहिले हामीले न्युजमा जानु अगाडि हामीसँग आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ भनेका थियौँ।
पक्कै पनि हामीले यहाँलाई हाम्रो अतिथिको बारेमा भनेका थियौँ, उहाँ हामीसँग आइपुगिसक्नु भएको छ, तर उहाँको बारेमा हामीले जानकारी दिनुभन्दा अगाडि एउटा छोटो इन्ट्रोडक्टरी भिडियो यहाँहरूको लागि। युसुफ बिन मोहम्मद अल हायल नेपालका लागि कतारका राजदूत हुनुहुन्छ। सन् 1973 मा जन्मिएका उहाँले व्यवसाय प्रशासनमा स्नातक गर्नु भएको छ। सन् 1997 देखि वैदेशिक मामिला मन्त्रालयमा जोडिएर पेशागत जीवनको सुरुवात गरेका युसुफले प्रशासन तथा वित्त विभागमा 7 वर्ष काम गर्नुभयो। त्यसपछि 4 वर्ष प्रेटोरिया, 6 वर्ष कुवेत स्थित राजदूतावासमा काम गरेका युसुफले वैदेशिक मामिला मन्त्रीको सचिवका रूपमा पनि अनुभव सङ्घालिसक्नु भएको छ। आधा शताब्दी लामो नेपाल र कतार बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन सन् 2016 देखि नेपालका लागि कतारको राजदूत रहेका तिनै युसुफ बिन मोहम्मद अल हायल आजका हाम्रा अतिथि हुनुहुन्छ। Your Excellency, welcome to our show. So thank you so much for inviting me today. I'm very happy to be on Galaxy TV and program Morning. Thank you, Rita. Thank you. I'll be very pleasure to be in your office today. Thank you. It's our honor to have you. But I was always very curious. I wanted to ask you, how did this journey of ambassador to Nepal start? I was start with my work not to know 1997. I was start. I went to many countries. I went to London. I went to South Africa. I went to Kuwait. But as ambassador, first time in Nepal. I was diplomat. I was church affair. Okay. And when I came back from Kuwait, my boss, my minister told me you should be go to Nepal. I said, Nepal, just earthquake now. What can I do in Nepal? There's nothing, just start earthquake. He told me, go back, can let me know tomorrow. And I went to my house, I talked with my wife, my family, I went to Nepal. My wife, she was support me a lot. And she said, it's okay, go. Nepal is a good country. And second day when I was dream, my father's come to me in my dreams. And he told me, go to Nepal, don't worry. My father, he was, since 15 years ago, he was here. He was NGOs, small NGOs. He started with some ladies, with some schools. And he started with 30 ladies, just ladies school. He left support the educations. He was with one doctor, Dr. Case. He was fund with them in Lumbini. Today we have 1,100 girls today in our school. Wow. I'm very lucky to come to Nepal. Nepal is my second home today. Wow. I wanted to ask you, before the show we were talking in the guest room, and you said you have already been in Nepal for like 5 years. Yes. And you want to go stay for longer. What is it about Nepal that attracts you so much? Nepal is the best city in the world today, I think, in my opinion. Since I came to Nepal, I don't think I am in I don't think I'm not Qatari. I think I'm Nepali more than Qatari. Right. Nepal, half my heart is Nepali today. I like Nepal. Nepal very. What I see Nepal, all smile people. It's most important for diplomat. If you come to country, first face you smile the people. When I reach the airport, the first flight to me, all the people was the airport, all the smile people. When I go out hotels, very happy, welcome to me. It was good, I like people, I like nature, I like green, it's my life. Yeah, we see you going up in the mountains all the time, going hiking and trekking also. Your Excellency, you said Nepali people are nice, easy to deal with, smiley. But when it comes to the relation of two countries, how is Nepali government to work with? Listen, Qatar and Nepal have good relations, very good relations, since more than 43 years now. We have started relations. And my embassy started here in 2012. And before, Nepal embassy started in Qatar. We try our best to get relations between Nepal and Qatar. And very thanks to all my friends in Nepal, thanks to all the Prime Minister, thanks to President, to support me a lot in Nepal. You have very good relation. Our Prime Minister visited Qatar 2019. We signed many agreements at the time, agricultural agreement, sport agreement. We signed the police agreement. We are very good relation today with the two countries. See, when we talk about Qatar, we talk about Nepal, we talk about Nepali citizens going to Qatar for employment, but we also hear that you're in education and sports, you're helping Nepal in many sectors. What are the main areas where Qatar is assisting Nepal? Since they told me to go to Nepal, we met My Highness Sheikh Tamim bin Hamad, Al Thani, President for Qatar. Right. They told me you go to Nepal, just listen to Nepal.
don't talk. What anybody need, we help them, we support them. Okay. You know, in Nepali, you have maybe more than 500,000 Nepalis working in Doha. Right. Not as workers, as also engineer, as staff, it's very good staff. Right. Nepal, we built our country. Right. If you go to Qatar last 20 years ago, it was empty. More than Nepal. Nothing, one hotels, one road. It was very, very bad. But today, Qatar is the biggest country in the world. All by Nepali hand, they build our country. If you go to stadiums, Right. 80% brand new, Nepali hand they built. Right. If you go to the road, we have metro today, Right. 90% metro or Nepali they work. If you go to Hamad Airport, International Yes. Airport, we see 99% Hubong Hamad International Base is Nepali. Nepali help us a lot. Right. Or Qatar by hand Nepali. Should we help someone? If you some help me, I have to help them. Right. I have to care about them. Right. It is our idea to support Nepal many sector. Right. Since we're just talking about building the stadium, talking about how Qatar has developed because of a lot of people have gone there and helped and worked, what has Qatari government done to help Nepali people who are there in Qatar? Listen, Nepali people, Qatar today, we changed all the law for labor. So you have many different laws today. You have exit permit, visa, you can travel anytime. We have agreement today. If you have agreement finish with me, after 2 years, you can change another agreement. We give treatment free, all the hospital free, no charge. We give vaccines in Corona time, free short, no charge. Everyone no charge. And you go Qatar, you have built here one training center soon with Qatar Charity. We have QFC in Nepal, QFC, Qatar QFC, Qatar Visa Center in Nepal. To support Nepal, be go Qatar smoothly, no any problem. And we need all Nepal in Qatar be happy. We try Qatar government to have smile every house in Nepal. Very, very happy, very interested. We take care about them a lot. Qatar, they support the Nepal in sport unit today, Nepali League, by Qatar Airlines sponsor. You have the second years now today. Right. And Moteri coach from Kuwait by Qatar Yes. sponsor. Al-Moteri, yeah. He's doing very, very good, Right. very good job in Nepal. I'm very happy as his partner today. And we try with the foundation, we build many schools in Nepal. As 20 schools from Qatar foundations, we built 20 schools. We just hand over to the Nepali. We have for Qatar Charity since earthquake. You'll be here. Qatar Red Crescent also since earthquake. Right. We have Qatar foundations. We have Qatar Development Bank. Since the Corona, we first country they sent aid to Nepal by Qatar Airlines. Right. And by Qatar Foundation and by Qatar Fund. And we build also, today we have biggest cargo. Right. Today we just received from Qatar to support Nepal and Corona, Right. the biggest oxygen, to build the oxygen, make the oxygen to Nepali. Right. And all the vaccines from Qatar government sent to Nepal by UNDP also. Right. We try my best to be Nepal safe country. And Qatar to try also be Nepal build many things to Nepal and Qatar. Also tourism sector today, we try build many tourism sector Right. to bring Qatar people. Right. As I try to change the ideas, the problem in my city or many countries, Right. they think Nepal is just laborers. My opinion, Nepal not the laborers country. Nepal is the best country in the world to come to visit. Right. As natures, Right. as weathers, Right. as water, Right. as green, Right. as people, as safe country. Right. Right. It is most important Nepal, you have to change. But you have to promote tourism sector. Right. You have to go outside the city. Right. You have to communication with many countries. Right. Try to sign many agreement in tourism sector, most important. If you need people to coming, give good offer. Right. Right. Make budget to them. Absolutely. This is most important. I mean, I have in my hand some of the documents that your government has made, a workers' guide, state, and then you have the report on the ministry effort for the labor. Looks like the Qatari government is doing a lot of, putting a lot of effort to ensure that, the workers are well treated and at the same time, all the support is given. What are the attraction to Nepali migrants to work in your country? What are the main attraction? Do you know, Nepal, Qatar, you have the same traditional. Right. We eat by hand, I eat by hand. Right, of course. We have biryani, I have biryani. Right. We have momo, I have sambosa. that means that the food very similar. Culture the same similar. Right. Skin, you have the same skin, the same face. Right. Only by in Qatar as our friends, Right. our family, not Right. as neighbors. Not as we don't deal with neighbors as neighbors. We do as friendly, as very friendly. Right. Qatar they changed the law because make it more safety to neighbors, more wish to them, more health. Right. We take care about the health most important. Right. Qatar they built the last 5 years 5 hospitals just for laborers. Right. No charge. Okay. We give insurance. Right.
operation, all free, no charge. Just to make who was coming to Qatar as in home. We didn't ask Qatari people. Right. One thing you said earlier, in a short period of time, Qatar has developed so much. You said that you are half Nepali by heart, and there is so much we can do. How can we, as a diplomat and who has already been here for so long, what would you suggest to Nepali government or Nepali people that we can develop ourselves in the days to come? I think since I came to Nepal after 2016, I was here. And it was September. It was after earthquake. It was very dark. When you go outside 6 o'clock, nobody. Yes. If no coffee shop, Right. no hotels. It was no hotel, no coffee shop. If I go after 7 o'clock, very hard to go. Right. But since day by day, today is big change I seen. Right. Big change. This many coffee shops, many hotels come Nepal, many tourism sector. If you go to Bukhara, they change a lot. Right. A lot of Bukhara. Good road, good hotels today. So Nepal is grow, but need time. We need time. We need settled government. Changing government a lot is not good for Nepal. Message to outside is not good. We need the people, businessmen, to come invest in Nepal. Without businessmen to come to invest, especially Nepal is the best country in the world today. Invest in the tourism sector. Very, very most important. Many most important. Try to set agreement between Qatar and Nepal. Investment. We have agreement in sport. Alhamdulillah, we did. We have agreement in agriculture. Today you have 2 companies in Doha by waters from Nepal. 2 companies. We have agriculture. We have fruit. If I go to market today, if I see Nepali flag, I'm very happy because I did this one from my time. This is my opinion to make more business to Qatar, Nepal, more trade. I try since I'm here to make more visitors, official visitors to come to Nepal, to see the Nepal, how the Nepal reaches, how the lovely country. हामी नेपालका लागि कतारका एम्बेसडरसँग कुराकानीको क्रममा छौँ। अहिलेलाई भने एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि फेरि हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक। हामी कटारी राजदूतसँग हामी कुरा गर्दैछौँ, माननीय राजदूतसँग कुरा गर्दैछु। Your Excellency, now your country is hosting World Cup football very soon. What are the preparations? Are the preparations all done? Are you excited, or is there anything left to be done? What's the general feeling? Alhamdulillah, since last we host the announced about Qatar, the host World Cup, Yes. we start at the same time. Right. And today we have 8 brand new stadiums. Right. All the stadiums by AC. The biggest stadium it is 80,000 seats. Second stadium 60,000 seats, and another 40,000 seats. And some stadium built by cargo, the cargo stadiums, Right. by container. Right. But some stadium going to open again, give some donate to other countries. And all the 8 stadiums connect with the metro, all the metros. Okay. And all the stadium built by Nepali hand. We thank so much for Nepali laborers. Thank you so much for Nepali government to support Qatar in the World Cup. It was very, very happy to support Qatar in the World Cup. We have the biggest, we sell the ticket today. Almost the first week, it was 2 million tickets sold in the same time. We try, Qatar today is all ready to host, welcome everyone. Also, we book 1 million vaccines. Who's come to Qatar, we can take the vaccine in Doha. We don't have vaccines. Okay. And Qatar today, for the corona time, we always settled. We have the best country in the world. If we last few days, the 2 cities in the world become the health sector, Qatar government. Try to become Qatar as smoothie to everyone. Qatar not for Qatari people. We say welcome for the all people, not for Qatar today. Qatar today change all the laws. Also labor laws, we change all the labor laws to come to Qatar. To Qatar today, we have also changed the investment. If you buy some flat in some areas, like Lusail area, Imperial Wisa, you can get green cards. You can make business on business. Okay. We can't go by your sponsor today. We try to change all the law. We need people to come. Qatar not just for Qatari people. Qatar for all the people. Since you just said that there were 8 stadiums built and a lot of Nepali hands were involved in that. So now the stadiums are done. A lot of people are worried, all those workers who were there to build the stadium,
So are they going to come back to Nepal, or will they be allowed to stay there and work? What is the further planning? Qatar, no, nobody come back, inshallah, because Qatar have two vision. We have 2030 vision since long time. World Cup is coming our plan, just, but we have a vision 2030. We will become in the 2030 the biggest city of the sport. 2030 become the biggest city in the health sector. We have the biggest city in the education. We have Qatar Foundation, the biggest city in the education today. Nobody come back. Qatar, they change all the law. Before, if your contract finish, you should be come back again to your country. Today, no, you can't change in the Qatar. If you guys just go, if I agree, you agree. If I'm the old sponsor, you want to go with the new sponsor, both you agree, it's normal in Qatar, you can't change. Nobody come back again. We just a few days ago, they opened with a new small court and ministers, labor ministers, 24 hours, telephone, red line, any language. Just call them if you have any problem, they do it, they will support. Right. Qatar did a lot of job, alhamdulillah. Your Excellency, so what's the, like you did mention, like, you're looking to health and education. What's the general plan for Qatar as a nation in the coming years? What are the immediate and long-term plans that you have for your country? Qatar is the biggest city in the world by sport. Right. We have the biggest city today in the sport. We have the biggest city in the education. Right. Qatar Foundation, Right. almost we have 32 college and university from different countries in the world. Okay. I am very surprised last time I met many Nepalis in Doha. They study in Qatar Foundations and they all get sponsor from Qatar Foundation and they work inside Qatar Foundation. Almost the 32 Nepalis, they study very happy. Some of them journalists, study journalists, some of them study engineer, some bachelor, some BC. So I'm very happy to see Nepal in Qatar as students, not as labor just. Okay. We need to promote relation, we need engineer, we need skilled people to go to Qatar, not as laborers. So it's my target to be build more people. We send many Nepalis Doha today. As you have met many doctors. He teach in Qatar University as engineer, civil engineer. I'm very glad to be Nepali in Qatar government as teachers, as doctor. As you mentioned, there are different people from different walks of life in Qatar, Nepali people. That is not a problem. But when we talk about labor, what happens is most of the time they fall in a trap, or they listen to some agents who are not giving them good information. And there are a lot of Nepali people in Qatar. When they hear it from you, they're more satisfied. How do you think, like, on what kind of things they should be aware that they do not fall in trap and get difficulties? That idea is, we Qatar build many visa center in very many different countries. We chose almost 11 countries to build one QVC, Qatar QVC center. Qatar QVC not the visa. Qatar QVC support the Nepali or any countries. If you go, I have contracts, I go to QVC, QVC send the contract to Qatar government. They check the company in Qatar. It's company or no company. Before you have some two agreements, one here and one in Qatar, and different price, different salary. Today, no. For QVC, they send to Qatar, they check first. If the agreement is okay, is the company have many projects, they say, okay, go back to Qatar, they can work. Today, we did here health check, fingerprint, police clearance, we did here. We need anybody do Qatar, the same day, you can work. Before the old system, if you go to Qatar, you have to stay longer to get all permits to work, visa to work. Fingerprint, we do Doha. Health check, we do in Qatar. Some people didn't pass. Any reason for that? Any health or fingerprint or police, not fast, you have to go back. Who cost? Manpower here, or sponsor in Qatar, or the laborers, they want to close. But we need anyone reach in Doha today, we are ready, second day can work. Don't have to wait longer. And Qatar today don't need passport. Passport for yours. We give you ideas. The ideas work. We didn't need anything, it's ideas. The same day, we reach Qatar airport, we can work. It's our ideas. Your Excellency, we have to now slowly end the program. But before we end, the last question from me is there anything you would like to share with us as in terms of relation between our two countries before we end the program? Yes, I am almost 5.5 years in Nepal. I see Nepal as the best country to be in the world at tourism sector. You have the best mountain area, Himalayan area. We have the two guys who was here, Sheikh Asma Al Thani, Prince from Highness Amir, his cousin from Highness Amir.
She visit Amna Dublin. She visit many mountains in Nepal. She was promote Nepal a lot in Qatar and the world today. March is coming again to Nepal to summit the Everest. She did a lot of work. We have many mountain today, many our side they like the mountain. I received just a call a few days ago. Many guests from Qatar come to visit Nepal. But what we need in Nepal, good guide. Support. We need surface. If I go to mountain, I don't find halal food. Muslim, they need halal food. We need surface, most important, the surface, hotel. We need guide, we need information, most important. At least give me in the app information. The most important today, technology. The most important today, app. IT, most important today. If you don't have information, if you don't have give me box, if you don't have give me good right box, if I go to mountain, I need to visit. Which area I have to visit? Which allowed, not allowed. At least use today technology, make one app all in Arabic language, not just in Nepali or Nepal. I see only by Nepali, no English or no Arabic. If you need target, make 3 language: Nepali, Arabic, and English. Most important to guide the people to come Nepal. It's most important tourism sector. Most important invest in Nepal. Thank you so much, Your Excellency. We got to learn so many things, hear so many things, and you gave us your precious time. We thank you so much. Also, our title sponsor, Vianet, has given us a small token of love. It's for you, please. Thank you. And thank you so much for your time. Thank you so much for having me today. I'm very happy to be here. I would like all the best to Galaxy TV, all the best for you both, inshallah. From my heart, bottom of my heart, I like Nepal become the biggest country in the world by tourism sector, inshallah, soon. Thank you very much. With this, आज माननीय राजदूत कटारी राजदूत हामीले कुरा गर्ने मौका पायौँ उहाँलाई धन्यवाद दिँदै हामीहरू छोटो ब्रेकमा जान्छौँ ब्रेकपछि हामीहरू सरदार म फेरि फिर्ता आउँछौँ र बाँकी अंशहरू तपाईँको सामु ल्याइ नै हाल्छु अहिलेको लागि छोटो ब्रेक ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ यहाँ हेर्दै हुनुहुन्छ भाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ सरदार म यहाँको सामु आइसकेका छौँ र सरदार आज इन्ट्रेस्टिङ गेस्ट पछि अब बाँकी टपिकमा जानु जरुरी होला पक्कै पनि अब इन्ट्रेस्टिङ टपिकमा जाउँ यो चाहिँ मलाई आफूलाई पर्सनली एकदम रमाइलो लाग्ने सेक्सन पनि हो जहिले पनि हामीले ह्यापनिङ टुडेमा के भइरहेको छ भनेर सुनाउँछौँ त्यस्तै गरेर आजकै दिन विगतमा के भएको थियो भनेर पनि हामी सुनाउँछौँ आजकै दिन विगतको कुरा गर्नुपर्दाखेरि एउटा हिस्टोरिकल मोमेन्टै छ समीर आजको दिन फेब्रुअरी 23 1958 मा फर्मुला 1 का च्याम्पियन धेरैचोटि 5 चोटि फर्मुला 1 का च्याम्पियन भइसकेका जुआन म्यानुएल फ्याङ्गियो अर्जेन्टिना का जुआनलाई चाहिँ किडन्याप गरिएको थियो क्युबामा उहाँ चाहिँ फिडेल कास्ट्रोलाई सपोर्ट गर्ने मान्छेहरूले क्युबामा उहाँ ग्रान्ड प्रिक्स गेम खेल्न जानुभएको बेलामा उहाँलाई किडन्याप गरियो सो द्याट त्यतिखेरका तत्कालीन क्युबन गभर्मेन्टलाई नराम्रो देखाउनको लागि उहाँ फिडेल कास्ट्रोका सपोर्टर्सहरूले चाहिँ उहाँलाई किडन्याप गर्नुभएको थियो समीर ग्रान्ड प्रिक्स एकदमै इम्पोर्टेन्ट स्पोर्ट्स हुन्छ संसारको इतिहासदेखि नै हेर्दै हामी ग्रान्ड प्रिक्स एकदम महत्त्वपूर्ण छ आजको दिनमा पनि ग्रान्ड प्रिक्स चलिरहेछ र त्यो त्यसको सन्दर्भमा चाहिँ यो गर्नु फिडेल कास्ट्रोले किन गर्यो भन्दाखेरि प्रेसिडेन्ट बटिस्टा त्यो बेलाको तत्कालीन प्रेसिडेन्ट बटिस्टाले चाहिँ नि उसलाई हटाउनु थियो फिडेल कास्ट्रोलाई हटाउनु थियो फिडेल कास्ट्रोले बटिस्टालाई हटाउनु थियो योले यस्तो अन्तर्राष्ट्रिय लाज बनाउनुको कुरा भयो कि उसको यत्रो प्रेसिडेन्ट हुँदाहुँदै पनि यसरी अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई नै यसरी किताब गर्न सफल भएको देश भनेर नराम्रो देखाउन खोज्नको लागि गर्नुभयो र त्यो सायद सफल पनि भयो किनभने त्यसको केही महिनापछि फिडेल कास्ट्रोले सत्ता कब्जा गरिहाल्नुभयो र त्यस हिसाबले चाहिँ नि उहाँले जस आफ्नो भनौँ न गर्न खोजेको कुरा चाहिँ नि सफलताका साथ गर्नुभयो पक्कै पनि उहाँको जुन उद्देश्य थियो तिमीले भन्नु अनुसार त्यो पुरा पनि भयो फिडेल कास्ट्रो क्युबन नेसनलिस्ट भनेर एकदमै पपुलर हुनुहुन्छ भने उहाँले एज अ प्राइम मिनिस्टर पनि सर्भ गर्नुभयो 1959 टु 1976 र फिडेल कास्ट्रो एउटा एकदमै एउटा नेसनलिस्टको रूपमा वर्ल्ड वाइडै चिनिनु भएको नाम आजको दिन यो हिस्ट्रीमा यो मोमेन्ट भएको थियो जुन हामीले सम्झिन चाह्यौँ एकदमै र उहाँ शे गुवेरासँग निकै नजिकको हुनुहुन्थ्यो शे गुवेरा त नाम सुन्ने पनि उहाँ फेरि अर्जेन्टिनाकै हुनुहुन्थ्यो अनि चाहिँ इन्ट्रेस्टिङ यहाँ सम्बन्ध छ त्यहाँ त्यति भन्दै अब अर्को आज
सर त आज एकदम इन्ट्रेस्टिङ आज केही बर्थडेहरू छन् आज एकदम विशेष व्यक्तिहरूको बर्थडे छ कोबाट सुरु गर्ने हामी होइन हिस्ट्रीमा एउटा यस्तो मोमेन्टको कुराकानी गरिसकेपछि अब अहिले नै आजकै कुरा हो अब तर उहाँ जन्मिनु भएको भने आजको दिन जन्मिनु भएको थियो 1983 मा एकदमै पपुलर बिलभेड सबैले एकदमै राम्रो मान्ने स्टार एमिली ब्लन्ट आज 39 इयर ओल्ड हुनुभएको छ सो ह्याप्पी बर्थडे टु हर उहाँको एउटा सिनेमा गजब सिनेमा चाहिँ मैले हेरेको छु द डेभल वेयर्स प्राडा भने उहाँ त्यसमा एकदमै सशक्त के अरे उहाँको पर्फर्मेन्स यो 2006 मा रिलिज भएको मुभी हो एमिली ब्लन्टको चाहिँ पर्फर्मेन्समा उहाँको कलालाई धेरैले मन पराउँछन् र उहाँले 48वटा भन्दा बढी मुभीमा खेलिसक्नु भएको छ र उहाँले 80 मिलियन अमेरिकी डलर चाहिँ नि कमाइसक्नु भएको छ एकदमै सक्सेसफुल अब एक्टर भनौँ अहिले पनि उहाँ एक्टिभ नै हुनुहुन्छ पक्कै पनि उहाँ लस एन्जलस र लन्डनमा बसोबास गर्नुहुन्छ भने अहिले उहाँ दुईटा बच्चाकी आमा पनि हुनुहुन्छ फेरि पनि सी इज टर्निङ 39 इयर्स ओल्ड टुडे सो ह्याप्पी बर्थडे टु एमिली ब्लन्ट भन्दै अहिलेलाई हाम्रो एउटा यो छोटो सेक्सन हिस्ट्री सेक्सनबाट एउटा छोटो ब्रेक लिने बेला भएको छ समीर ब्रेक पछि विल बी राइट ब्याक ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ भाइनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा र सरिता र म तपाईँको सामु छौँ र अहिले सरिता अब समय भएको छ टिएमएल स्पोर्ट्सको र टिएमएल स्पोर्ट्सको कुरा गर्दाखेरि हिजोको नेपालको प्रदर्शनले दुखी जाने बनाएको छ क्रिकेटमा तर अब के भन्ने अब यत्रो इच्छा आकाङ्क्षा चाहिँ नि अब यसो खोलासम्म बगेको जस्तो फिल चाहिँ भइरहेछ होइन पक्कै पनि हुन त जहाँसम्म पुग्यो त्यसलाई पनि नराम्रो भन्न मानिँदैन समीर तर कस्तो हुँदो रहेछ भने खेलमा लोभी चाहिँ अति नै भइँदो रहेछ यो गेम जित्यो भने अर्को गेम जित्यो भने अर्को अब त्यो एकदम नेचुरल पनि होला तर पनि फेरि पनि 8 वर्षपछि आएर त्यही हिस्ट्री एउटा दोहोरिएको जस्तो हामीलाई फिल पनि भइरहेको छ 8 वर्षसम्ममा अलिकति हामीले अझ राम्रो गर्न सकिन्थ्यो कि भन्ने अब हामीलाई हाम्रो देश अन्तर्राष्ट्रिय एरिनामा गएर खेल्दाखेरि जितोस् भन्ने हुनु पक्कै पनि हो स्याड बट ट्रु अलिकति नरमाइलो चाहिँ पक्कै पनि भएको छ होइन अब हिजो युएसँग हामीहरू हार्यौँ त्यो त्यति मतलब अलि हार पनि कस्तो नि एकदमै राम्रो हार भन्न मिलेन क्या किनभने धेरै रनले हार्यौँ हामीहरू लास्टमा त एउटा खेल्नको लागि खेला जस्तै भयो कुनै प्रतिस्पर्धा नै देखेन लास्टमा कति एउटा एक्सपेक्टेसनमा गइएको थियो टिम पनि राम्रो खेलाडी पनि राम्रो त्यही भन्दा अघिल्लो दिन क्यानाडालाई त्यस्तो राम्रो हराएको टिम होइन त्यो जुन हिसाबले खेल्यो अब के भयो त भन्ने कुरा चाहिँ एकदम हाम्रो सबैको मनमा छ यो किन हामीहरू अब 8 वर्षपछि बल्ल हामीले क्वालिफायरमा फेरि खेलेका थियौँ यसपालि अब क्वालिफाई भएनौँ हामीहरू अस्ट्रेलिया जाँदैनौँ दुःख लाग्दो कुरा छ सर त होइन पक्कै पनि तिमीले भनि नै हाल्यौ कि 3वटा समूहमा भएका 4वटा टिमसँग खेल्दै गर्दाखेरि धेरै थोरै रनले कहीँ 39 त कहीँ 100 भन्दा पनि बढी रनले अरू टिमहरूलाई पराजित गरिसकेको टिमले चाहिँ यहाँ पनि अलिकति जित्न सक्छ कि अलिकति राम्रो प्रदर्शनी गर्न सक्छ कि भन्ने आशा हामीलाई थियो तर त्यो पक्कै पनि भएन तर पनि यस्ता धेरै जिज्ञासाहरू चाहिँ हामीसँग छन् समीर त्यही त हामी अब आज यस सम्बन्धी हामी एक महत्त्वपूर्ण हामीले फोन इनमा यसमा सम्बन्धित विज्ञलाई हामी सम्पर्क गरेका छौँ उहाँ हुनुहुन्छ मनोज कटवाल उहाँ चाहिँ चिफ असिस्टेन्ट कोच हुन्छ नेपाल नेसनल क्रिकेट टिमको मनोजी चाहिँ हामीहरू सम्पर्कमा आइसकेका छौँ मनोजी हामीलाई सुन्नु भएको छ हजुर हजुर सुन्दैछु नमस्कार है नमस्ते नमस्ते मनोजी यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ र प्रश्न पनि राखिहालेँ है मैले हजुर यहाँलाई एज एन असिस्टेन्ट कोच आफूलाई हिजो हाम्रो टोलीले प्रदर्शन कस्तो गरे जस्तो लाग्यो हिजोको प्रदर्शन हेरेर त एकदमै दुःख लागिरहेछ किनभने अब करोडौँ जनताहरूको एउटा आशा थियो वर्ल्ड कपसम्म खेल्ने फेरि वर्ल्ड कपमा पुग्ने सम्भावना भएको हिजोको खेल थियो होइन अब हाम्रो सपनाहरू यत्तिकै तुइएको छ यसमा एकदमै दुःख लागिरहेछ मलाई तपाईँलाई सोध्नु मन लाग्यो भने त यसको क्लियर कट जवाफ त नहोला हामीले 8 वर्ष कुरेर यहाँसम्म पुग्यौँ होइन पर्फर्मेन्स हेऱ्यो भने लास्ट 3टा गेम त कस्तो राम्रो खेला थियो नेपालले हिजो के भयो मतलब कहाँ बिग्रियो कुरो बिग्रियो कहाँ तपाईँको विचारमा कुरो बिग्रिने कुरामा त त्यही छ ब्याटिङ हाम्रो एकदमै कोल्याप्स भयो होइन अब एउटा राम्रो पार्टनरसिप कसैले पनि गर्न सकेनन् जुन युएको 1 विकेट गइसकेपछि जुन सुरुवात उनीहरूले गरे 1 विकेट जाँदा बावजुद पनि उनीहरूले धेरै राम्रो स्टार्ट दिन सक्नुभयो त्यो वृत्ति अरविन्द र मोहम्मद वासिमले त्यो नै उनीहरूको लागि राम्रो कुरा थियो हाम्रो नेपालको चाहिँ ब्याटिङ कोल्याप्सै भयो पार्टनरसिप गर्न सकेनौँ हामीले त्यही ठुलो उसको भयो मनोजी यसमा कहिलेकाहीँ मनोबलले पनि अलिकति फरक पर्ने र युएसँग हामी खेल्दाखेरि हामी अलिकति साइकोलोजिकली नै सुरुवातबाटै त्यस्तै हिसाबले गएको हो कि हामीले खेलै राम्रो नखेल्न सकेको हो हिजोको केसमा
होइन हिजो केसमा हामीलाई अलिकति दबाब पनि थियो नेपाल टिमलाई, किनभने अब हामी वर्ल्ड कपको एक स्टेप अगाडि थियौँ उसमा होइन। अब हामीलाई अलिकति दबाब थियो, हामी वर्ल्ड कप पुग्ने हो भन्ने खालको दबाब थियो जस्तो लाग्यो मलाई नेपाल टिममा पनि अलिकति चाहिँ। त्यो भएर पनि हो राम्रो त अब एकदमै खेल्नै सकेनन् उनीहरूले होइन। अब एउटा जुन हाम्रो जहिले पनि हाम्रो प्रयास नेपाल टिमको बलिङ मात्रै स्ट्रङ पार्ट हुन्छ, जहिले पनि हामीले बलरले मात्रै जिताइरहेका थियौँ, तर हिजो न बलरले पनि जिताउन सकेनन् र पछि ब्याट्सम्यानले पनि के गर्न सकेनन्। अनि हिजो टस हार्नु पनि साह्रै अलि अप्ठ्यारै अवस्था भयो। टस हार्न साथ उसले सायद योले हाम्रो बुझाएको थियो, हाम्रो स्ट्रेन्थ र विकनेस उसले बुझेको थियो। उसले पहिले ब्याटिङ गरेर हाम्रो दबाब क्रिएट गर्यो। अब हाम्रो तपाईँले भनेको कुरामा म थप्न खोजेँ कि हामीले हुनु पनि हो बोलिङमा हामी जहिले पनि बलियो देखिन्छ, ब्याटिङमा अलिक कमै देख्छौँ। अब हामीले नेपाली टिमले के गर्नु पऱ्यो, अब के किसिमले हामीले अलिकति भनौँ न धार परिवर्तन गर्ने कि सोच परिवर्तन गर्ने कि अब आउँदो दिनहरूको लागि, अब आउँदो वर्ल्ड कपको लागि, आउँदो अरू टुर्नामेन्टको लागि चाहिँ हामीले कसरी अलिकति फरक किसिमले अगाडि बढ्नु जरुरी हुन्छ जस्तो लाग्छ तपाईँलाई? सबभन्दा महत्त्वपूर्ण कुरा त के हुन्छ भने हामीले डोमेस्टिक क्रिकेट, हाम्रो नेपालको डोमेस्टिक क्रिकेट एकदमै कम छ होइन। त्यो डोमेस्टिक क्रिकेटलाई अलिकति धेरै बनाउनु पर्यो। अर्को कुरा भनेको हामीसँग एउटा राम्रो पिच भएको, टर्फ विकेट भएको मैदान भनेको कीर्तिपुर मैदान मात्रै छ नेपालभरिमा। त्यसमा अलिकति सातवटै प्रदेशमा त्यो कुराहरू बढाउँदै जानु पर्यो। टर्फ विकेट भएको ग्राउन्डहरू निकाल्नु पर्यो सातवटै प्रदेशमा। अनि अर्को कुरा भनेको तपाईँले अलिकति लङ्गर भर्सनको गेमहरू, जुन लङ्गर फर्मेटको गेम हुन्छ 50 ओभर्स 2 डेजहरू, अब त्यसमा पनि नेपाल क्रिकेटसँग ध्यान दिन जरुरी छ, किनभने हाम्रो डोमेस्टिक क्रिकेट अहिले एकदमै दयनीय स्थितिमा छ जस्तो लाग्छ मलाई। पक्कै पनि एकैचोटि विश्वकपमा गएर रातारात केही चिज राम्रो हुने त होइन। यहाँले भन्नुभएका कुराहरू सबै एकदमै सान्दर्भिक छन् पनि। अब हामी बाहिर बसेर हेर्नेहरूलाई, स्पोर्ट्स लभरहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने मात्रै हो। यहाँलाई त भित्री आन्तरिक कुराहरू सबै थाहा हुन्छन्, केही त यहाँले मेन्सन पनि गर्नुभयो। तर आगामी दिनमा हाम्रो क्रिकेटको खेलको स्तर बढाउनलाई, चाहे त्यो बलिङ होस् चाहे ब्याटिङ, सबै चिज बढाउनको लागि हाम्रो एकदमै हामीले वर्क गर्नुपर्ने पक्ष के छ? हामीले एकदमै वर्क गर्ने पक्ष भनेको मलाई ब्याटिङै जस्तो लाग्छ, जहाँसम्म लाग्छ। हामी यो टुर्नामेन्टभरि हामी फिल्डिङमा पनि धेरै राम्रो थियौँ होइन। अब एज अ बलिङमा धेरै राम्रो थियो र हिजोको पिच पनि हजुरलाई हेर्दाखेरि ब्याटिङ गर्न लायक थियो। हामी जब 107मा जुन अल आउट भयौँ, त्यो 107मा आउट हुने हामी जस्तो थिएनौँ जस्तो लाग्छ। हाम्रो ब्याटिङ पक्ष पनि धेरै नराम्रो त होइन, तर हामीले पार्टनरसिप गर्ने कसरी, हामीले म्याच सिनारियोले अनुसार कसरी खेल्ने भन्ने कुराहरू पनि ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिलेसम्म पोबुदु दसनाले धेरै राम्रो विगतमा पनि गरेका हुन् र अहिले पनि गरिरहनु भएको छ, तर पनि हामीले अलिकति ब्याटिङ माइन्डसेट अलिकति परिवर्तन गरेर खेल्नुपर्छ जस्तो लाग्छ मलाई। मनोजी, मलाई सोध्न मन लाग्यो कि हाम्रो खेलाडीहरू बिचरा जहिले पनि मिहिनेत गर्नुहुन्छ, उहाँ मुटु एकदम हात हराएर खेल्नुहुन्छ, त्यसमा शङ्का नै छैन कि हामीले अब टप लेभलबाट, नेतृत्व लेभलबाट नै अब त्यो प्लानिङमा धेरै ध्यान नदिए हो कि? म उदाहरण किन दिन्छु भन्दा हाम्रो इन्टरनेसनल म्याच हामी कतिवटा खेल्छौँ, हेर्नु न, हामी अगन्य छ, हामी मतलब नगन्य छ हाम्रो इन्टरनेसनल म्याचको प्रिपरेसनहरू। अब क्लोज क्याम्प पनि ढिलो सुरु भयो, बिचमा अलिकति अलमलहरू भए, यस्ता कुराबाट हामी कहिले माथि उठ्ने? त्यो त यसो यो कुराहरूतिर अब एउटा सम्बन्धित संस्थाहरू छ, सङ्घ संस्था छ होइन। त्यो अब नेपाल क्रिकेट सङ्घ छ, त्यो उसले यो कुरामा अलिक ध्यान दिनुपर्छ, समयमै क्याम्पहरू सुरु गर्नु पर्यो। अब हामी कुन देशमा खेल्न जान्छौँ, त्यहाँको विकेट कन्डिसन कस्तो छ, त्यो विकेट कन्डिसन अनुसारको प्र्याक्टिस म्याचेसहरू गर्न सक्नु पर्यो। अब यसमा हामीले अब क्वार्टर रेगुलर सिरिज खेलेका थियौँ होइन। त्यो अब त्योभन्दा पनि हामीले अब यसमा बढी नै हामीले युवा र अनुभवहीन खेलाडीहरू पनि लिएर गयौँ कि भन्ने पनि कुराहरू आउँछ। अब हामीले अब यो अहिलेको टुर्नामेन्टभरि नै हामीले फर्स्ट विकेट आउट भइसकेपछि जुन फर्स्ट राउन्डमा आउने ब्याट्सम्यान हुन्छ उसमा पनि हामीले निरन्तर रूपमा परिवर्तन गरिराख्यौँ। त्यो हिसाबले पनि हामीले अलिकति यसमा ब्याटिङ अर्डरै हामीले पनि मिलाइरहेको थियौँ जस्तो पनि लाग्छ मलाई। अब यो क्याम्पिङहरूको विषयमा पनि अलिकति समयमा भइदिएको भए, सबै खेलाडीहरू समयमा भइदिएको भए चाहिँ राम्रो हुन्छ लाग्छ मलाई चाहिँ। पक्कै पनि मनोजी, मलाई यहाँ एज अ चिफ असिस्टेन्ट कोच अब सन्दीप लामिछानेले पनि पहिलो पटक कप्तानसिपमा यसरी प्लेयरहरूलाई, टिमलाई अगाडि लिएर जानुभएको थियो। यो सबै चिजहरू कसरी अगाडि बढेको थियो? यहाँ चाहिँ सेटिस्फाइड हुनुहुन्थ्यो सबै कुराले? अब खेलमा त जित हार भइ नै हाल्छ, तर अरू सबै अरेन्जमेन्ट चाहिँ चित्त बुझ्दो थियो? सन्दीप लामिछाने एज अ क्याप्टेन धेरै राम्रो यसमा अनुभव पनि लिनुभयो, धेरै राम्रो गरिरहनु पनि भएको थियो होइन। हजुरलाई अब क्याप्टेनले के चाहिँ गर्न सक्ने हो र? अब जब तपाईँको एउटा म्याचेसमा, इम्पोर्टेन्ट म्याचेसमा क्याचेसहरू छोडिन्छ भने, अब इम्पोर्टेन्ट म्याचमा तपाईँ ब्याटिङै कोल्याप्स हुन्छ भने, अब त्यो कुराहरूमा त अब अलिकति क्याप्टेनको उसमा त क्याप्टेनले एउटा अनुभव लिनुभएको छ, क्याप्टेनले एउटा एकदम राम्रो यस टुर्नामेन्टभरि धेरै राम्रो क्याप्टेनसिप पनि गर्नुभएको छ। सन्दीप लामिछाने वर्ल्ड क्लास एउटा प्लेयर पनि हुनुहुन्छ, उहाँले धेरै वर्ल्डको सबै लिगहरू खेलिसक्नु भएको छ होइन। अब उहाँले देश धेरै राम्रो भइरहेछ, यसमा अब क्याप्टेनमा त्यति अवसर राख्दैन, क्याप्टेन एकदम राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू।
अब सर त हामीले उहाँलाई मनोजीलाई धन्यवाद दिउँ मनोजी यहाँलाई धेरै धेरै धन्यवाद छ हस् थ्याङ्क यू सो मच यसरी हाम्रा केही क्वेरिजहरू हामीले राख्ने मौका पायौँ फेरि पनि उहाँ चिफ असिस्टेन्ट कोच हुनुहुन्थ्यो मनोज कटवालजी नेपाल नेसनल क्रिकेट टिमका तर समीर हामीले जहिले पनि भन्ने गरेका छौँ बारम्बार कि यो केही कुरामा अचिभमेन्ट पाउनको लागि त्यसको बिहाइन्ड द सिन वर्कहरू धेरै हुन्छन् हामीहरूको क्रिकेटको कुरा गर्नुपर्दाखेरि पोलिटिकलाइज भएको हुनाले र कतिपय चिज प्लेयर्सलाई कोचलाई टिमलाई एसोसिएसनलाई चित्त नबुझेका धेरै कुराहरू हामीले बारम्बार गर्ने पनि गरेका छौँ एकदमै सर त अब यो बस चलिरहन्छ आउँदो दिनहरूमा अब के कसो भनेर अब चाहिँ जस्तो अब यो बिर्सेर अब नयाँ बाटोमा जाउँ र अब चाहिँ नयाँ के कुरा गर्न सकिन्छ त्यसमा अब हामीहरू जाउँ यति भन्दै अब नेपाली टोललाई फेरि पनि शुभकामना दिन चाहन्छु बधाई पनि दिन चाहन्छु यहाँसम्म आयो तर अब अर्कोचोटि चाहिँ योभन्दा माथि जानुपर्छ हामीले त्यसमा कुनै शङ्का नै छैन पक्कै पनि र कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको अन्त्यतिर जाने बेला भएको छ अन्त्यमा आई थिङ्क हाम्रा कोटेसन्सहरू हाम्रो जीवनमा पनि धेरै लागु हुन्छन् कतिपय कुराबाट हामीले केही सिक्न सकिन्छ भने कतिपय कुरा हामीले भोगिसकेका पनि छौँ आजको के कोटेसन्स छ र कसले भनेको हो समीर के छ आजको कोटेसन इजाबेल लेफ्लेसले यो कोटेसन दिनुभएको उहाँले एकदम इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ उहाँले चाहिँ नि के लेख्नु भएको छ भन्दाखेरि यो प्यासन इज वेटिङ फर यर करेज टु क्याच अप भनेर उहाँले भन्नुभएको छ पक्कै पनि हामीसँग प्यासन छ तर करेज छैन भने पनि त्यो कहिल्यै अचिभेबल हुँदैन त्यही भएर दुइटै र करेज पनि छ तर प्यासन छैन भने पनि त्यसको केही तुक रहँदैन सो योर प्यासन इज वेटिङ फर यर करेज टु क्याच अप भन्ने कोटेसन आज हामीले यहाँहरूको लागि छोड्यौँ होइन त एकदम केही कुरा गर्न चाहन्छ त्यसलाई हिम्मत पनि लिएर जानु पर्यो वर्ल्ड कप जित्ने हो भने त्यो अनुसारले म गर्न सक्छु भनेर मनभित्रबाट लिएर जानुपर्ने हुन्छ प्यासन र रियालिटी बिचमा एउटा ग्याप हुन्छ त्यो भनेको करेज हो त्यो भनेको कन्टिन्युटी हो र यही कोटेसनका साथसाथै आजको हाम्रो कार्यक्रम हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ समीर रमाइलोरी आज धेरै कुराहरू सिक्ने बुझ्ने अतिथिसँग कुरा गर्ने मौका पनि पाइयो तिम्रो साथको लागि पनि धेरै धेरै धन्यवाद सबै क्रुलाई धन्यवाद भन्दै आजको दिनबाट हामी बिदा लिन्छौँ हस्त नमस्कार